नमस्कार, मर्निङ अपडेट्स लिएर म नर्थ सिक्किमबाट तपाईँहरू समक्ष उपस्थित भएको छु र जुन जानकारी हामीलाई अधिकारीहरूले दिनुभएको छ लाचेनबाट अनि लाचुङबाट सम्पूर्ण स्ट्रान्डेड जति पनि पर्यटक अथवा टुरिस्टहरू हुनुहुन्छ उहाँहरूलाई एयरलिफ्ट गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ भिडियो छुङथाङबाट। अनि सँगसँगै लाचेनको जब हामी कुराकानी गर्दछौँ लाचेनबाट पनि सबै टुरिस्टहरूलाई एयरलिफ्ट गरेर पाक्योङ अनि मङ्गन हेलिप्याडमा झारिसकेको कुरो हामीलाई जानकारी आएको छ। अब रहेको छ विशेष लाचुङको कुराकानी गर्दाखेरि होटेलमा काम गर्ने कर्मचारीहरू छन् अनि लगभग 10-12 ड्राइभर्सहरू छन् भनेर हामीले जानकारी प्राप्त गरिरहेका छौँ र लाचेनमा पनि होटेलमा काम गर्ने कर्मचारीहरू छन् अनि ड्राइभर्सहरू छन् र उहाँहरूलाई पनि यता ल्याइने प्रयास भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। तपाईँलाई जानकारी गराउन चाहन्छु कि विगत लगभग 1 हप्तादेखि प्रयास भइरहेको थियो जति पनि स्ट्रान्डेड पर्यटकहरूलाई 4 अक्टोबरको जुन भवितव्य भएको थियो यसपश्चात जो स्ट्रान्डेड भएका थिए उनीहरूलाई ल्याउने प्रयास भइरहेको थियो भने मौसमको खराबीको कारणले गर्दाखेरि जति पनि एयरलिफ्टको यो अपरेसन थियो यो हुन पाएको थिएन। तर 2 दिन हिजो अनि आज मौसम खोला भएको कारणले गर्दाखेरि अहिले चाहिँ जुन रेस्क्यु अपरेसन छ यो सुचारू रूपमा सञ्चालन भइरहेको छ। हामी तपाईँहरूलाई लगातार जानकारी लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। Get all the credible news on the go. Download the Sikkim Chronicle app.